अघिल्लो संविधान सभा निर्वाचनमा इलाममा चोक र बजार क्षेत्र चुनावी गतिविधिले निकै तातिएको थियो, तर यसपटक भने चोक बजार नभई गाउँ तातिएको छ। नेता तथा उम्मेद्वारहरू गाउँ केन्द्रित भएकाले इलाम सदरमुकाममा त कुनै पनि दलका नेता कार्यकर्ता भेट्न निकै हम्मे हम्मे छ। एमाले अध्यक्ष झलनाथ खनालको गृह जिल्ला भएकोले पनि अहिले इलामतर्फ सबैको ध्यान केन्द्रित बनेको छ। इलाममा एमालेबाट क्षेत्र नम्बर एकमा झलनाथ खनाल, क्षेत्र नम्बर दुईमा सुभाष नेङमाङ र क्षेत्र नम्बर तीनमा टेकबहादुर राई चुनावी मैदानमा छन्। दशैं लगत्तै आफ्नो क्षेत्र छिरेका झलनाथ खनालले क्षेत्र नम्बर एकको 15 वटै गाउँ विकास समितिका सबै ओडामा घर दैलो भ्याइसकेका छन्। अघिल्लो संविधान सभामा 3,700 मतको अग्रता सहित विजय बनेका खनाल यो पटक पनि आफ्नो जित सुनिश्चित रहेको बताउँछन्। कोही पनि छैन, कुनै पार्टीले पनि अब प्रतिस्पर्धा गर्न सक्दैन। नेकपा एमाले विजयको बाटोमा अगाडि बढिरहेको छ। यो पार्टीले मात्रै वास्तवमा क्षेत्र नम्बर एकलाई हाल्न पनि सक्छ र यहाँका विकास र निर्माणका प्रक्रिया अगाडि बढाउन सक्छ। यसो हुनाले म नेपाली कङ्ग्रेसका समर्थक साथीहरूलाई पनि म के भन्न चाहन्छु भने आउनुहोस् मित्रहरू, हामी एक भएर अगाडि बढौँ, हामी एकताबद्ध भएर अगाडि बढौँ। तपाईँ नेकपा एमालेलाई विजय गराउनुहोस्, हामी एकताबद्ध भएर यो क्षेत्रको विकास गरौँ। यता संविधान सभाका पूर्व अध्यक्ष तथा क्षेत्र नम्बर दुईका एमाले उम्मेद्वार सुभाष नेङमाङ पनि गाउँमै छन्। 16 गाउँ विकास समिति रहेको क्षेत्र नम्बर दुईका सबै ठाउँमा करिब करिब पुगिसकेका नेङमाङ पनि 62-63 को जनआन्दोलनका उपलब्धिको रक्षा गर्न आफ्नो प्रमुख भूमिका रहेको बताउँछन्। नेकपा एमाले कमसेकम पनि यो आउने निर्वाचनमा पहिलो पार्टी बन्ने उसको दावी पनि छ र त्यसका आधारहरू पनि छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, पहिचान सहितको सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, आइएलओ महासन्धि 169 र महागुरु फाल्गुन नन्दलाई राष्ट्रिय विभूति घोषणा गराउने काममा मेरो जुन पहल प्रयास र मेरो निर्णायक भूमिका रह्यो त्यस कुरालाई दुई नम्बर क्षेत्र नम्बर तीनमा एमालेका पाका नेता टेकबहादुर राई घर दैलो अभियानमा छन्। अघिल्लो चुनावमा काङ्ग्रेसका नेता कुलबहादुर गुरुङले जितेको 3 नम्बरमा यो पटक राईले जित्ने अवस्था रहेको एमाले इलामको दावी छ। यता अघिल्लो संविधान सभामा पहिलो दलका रूपमा रहेको एकीकृत नेकपा माओवादी पनि इलामका तीनै क्षेत्र आफ्नो पोल्टामा हाल्ने ध्याउन्नमा छ। इलाममा एकीकृत माओवादीका क्षेत्र नम्बर एकमा युवकुमार पौडेल, क्षेत्र नम्बर दुईमा रमेश लिङदेन र क्षेत्र नम्बर तीनमा धीरेन्द्र शर्मा चुनावी मैदानमा छन्। तीनै उम्मेद्वार घर दैलो अभियानको क्रममा अहिले गाउँमा रहेका छन्। एकीकृत माओवादीले किसान र चिया मजदुरका मुद्दालाई मुख्य मुद्दा बनाएको छ। यो क्षेत्रमा हामी सबै भौतिक पूर्वाधारहरूलाई जनताले जनताको अहिलेको माग के छ, धेरै ठाउँ जाँदाखेरि सडक अथवा यातायातको कुरा बढी नै आएको छ। त्यस्तै गरिकन चाहिँ खानेपानी, बिजुली लगायतका कुराहरू छन्। अनि कृषि उपज वस्तुको बजारको कुरा छ, मूल्यको कुराहरू छ। त्यस्तै गरिकन युवाहरूलाई रोजगारीको कुरा छ। अहिले अघिल्लो संविधान सभामा दोस्रो स्थान हासिल गरेको नेपाली काङ्ग्रेसले पनि इलामका तीनै क्षेत्र हत्याउन लागि परेको छ। क्षेत्र नम्बर एकमा हिमालय कर्मचार्य, दुईमा भेषराज आचार्य र तीनमा केशव थापा आफ्नो उम्मेद्वारीको मनोनयन दर्तादेखि नै गाउँमै छन्। अघिल्लो संविधान सभा निर्वाचनमा काङ्ग्रेसको बहुमत नहुँदा संविधान नबनेकाले यसपटक काङ्ग्रेसलाई मत दिएर जिताउन उनीहरूले आग्रह गर्दैछन्। काङ्ग्रेसले नै बनाउने हो संविधान भन्ने कुरो मान्छेले फिल भएको छ। त्योदेखि बाहेक अब विकास निर्माणका कामहरू, त्यस्तै गरेर हाम्रो सङ्गठनका कुराहरू, हाम्रो सङ्गठन यो जुन 12 अधिवेशन छ, 12 अधिवेशनपछि हाम्रो सङ्गठन मेचीदेखि महाकालेश्वर मजबुत छ। त्यसमा इलाम जिल्लाको कुरा गर्ने हो भने हाम्रो इलाम जिल्लाका तिनैवटा क्षेत्रमा हाम्रो सङ्गठन एकदमै मजबुत छ। विभिन्न दलका नेता तथा कार्यकर्ताहरू गाउँ गाउँमा पुगी घर दैलो गर्न थालेपछि मतदातामा पनि चुनावी उत्साह बढेको छ। साना दल भनिने संघीय लिम्बुवान राज्य परिषद, संघीय समाजवादी पार्टी, राप्रपा, राप्रपा नेपाल लगायतका दल पनि चुनावी प्रचार प्रसार र घर दैलो अभियानमै छन्। कुल 1,63,548 जना मतदाता रहेको इलाम जिल्लामा निर्वाचन सम्पन्न गराउन कुल 6 वटा अस्थायी मतदान केन्द्र सहित कुल 249 मतदान केन्द्र रहेको छ। इलाम जिल्लाका 3 निर्वाचन क्षेत्रका लागि 14 वटा विभिन्न राजनीतिक दलका गरी 39 जना उम्मेद्वारहरू अहिले चुनावी अभियानमा जोडतोडले लागेका छन्। इमेज समाचारको लागि इलामबाट कोकिला ढकालको रिपोर्ट।